बहिनीको लागि चिया बनाइदिनु पर्यो। नुनको ब्ल्याक टी बनाइदिन्छु, त्यसको फेभरेट हो नि त। डाइट गरेको भन्छ, चिनीको चिया खाँदिनु भन्छ। मेरो प्यारो बहिनी लो उठेर चिया खाइहाल न त, लो अहिले सेल लिन्छ के फेरि। लो नुनको ल्याइदिएछु, चिनीको त खाँदैन, डाइटिङ गरेको भन्छ, चिनीको चिया खायो भने मोटो भयो भन्छ। पुगेन सुच्छ दिदी, कहाँ हो, 7 बजीसक्यो उठ्न बहिनी, दस बजीसम्म आमामामा 10 बजीसम्म कोही सुच्छ, जा किचनको काम गर्नु, ओछ्यानको बस्छु। मेरो बहिनी त के साह्रो हो नानी, त्यस्तो नगर्न, तँलाई 7 बजीसम्म सुत्नु दिए त, 10 बजीसम्म कोही सुच्छ। हो के गर्नु यहाँनिर, हेर न भर्खर बहिनी उठेर रुम सफा गर्दैछ, बस न बस। ए अनि मैले सबै काम सकेर आएको, खाना बनाएको, खाना बनाएको छुइनँ नि, भर्खर त बहिनी उठ्दैछ, हेर्न यहाँनिर। ए अन्त बहिनीलाई पकाउनु आउनु पर्थ्यो नि अन्त, खोइ पकाउनु जाऊ भनेको थियो, बनाउँदैन, बनायो कि बनाएन। ए अन्त दिदी बहिनी मिलेर पकाएको भए काम सकिहाल्थ्यो त। दिदी बहिनी अपनि कस्तो रिस्ता छ, मेरो बहिनी त काम त सकाउँदैन केही पनि। ल ल अनुस्कामा जान्छु ल, भोलि मेरो नाम्ची पनि फर्किन्छ, भइहाल्ने चिया खाँदैन, खाँदैन ल ल ल, त्यसरी मजाले कामसाम गर्नु ल। हुन्छ, के बनाइस बहिनी खाना? बनाएको छुइनँ, बनाएको छुइनँ। झन् मैले त्यत्रो परबाट खाना बनाउँदै गर्ला, किचनको काम गर्दै गर्दा सन्चय भएको दिन कहिले हुन्छ हौ, भन त कति दिन दिदीलाई ठकेरै बस्तो चाहिँ, म छुइनँ त भोकै हुन्छ हेर न। तपाईँ छ नि त अहिले, अन्त नभएको दिन गर्छु म, हुँदा चाहिँ काम गर्नु पर्दैन, यसो दिदीलाई सघाउनु पर्दैन। हिजो सघाएको त आज गर्नु नि, हिजो 2 वर्ष अगाडिको हिजो होला। आमा मेरो बहिनी त साह्रै छाड हो, के त काम सफाइ दिँदैन, यसो काम गरिदिएको भए हुन्थ्यो नि हो, यत्रो बेरसम्म काम पो गरिदियो होला, सफा गरिदियो होला, खाजा पनि बनाएन छ, साह्रै ठक्छ हौ। आया हप्तो भयो खाना पकायो, अब के गर्नु छ, रुमहरू सफा गर्नु छ, लुगाहरू पनि पटाउनै छ, शौचालयले पनि पारिरहेको छ, त्यसले छक्कै पर्छ म त। खानाहरू त बनाइसके, अब लुगाहरू पटाउनु छ, कम्ता च्यालेलेङ छैन, लुगा लुगा पटाउनु पर्यो, लुगाहरू हेर च्यालेलेङ छोडिदि, म पटाउँछु, म पटाउँछु, पटाउँछ जानु तपाईँ किचनमा, होस् मै पटाउँछु, छोड्नु, म पटाउँछु, छोड्नु न भनेको, जानु तपाईँ कहाँबाट आज लुगा पटाउँछु भन्यो यसले, मैले लुगा पो पटाउँछु भनेको, ल पैसा पो भएको होला आँटेको त बजार जानुलाई, यति लुगा पटाएर चाहिँ पैसा माग्नु पर्यो नि, लुगा पनि पटाइसके, कति बज्यो, दिदीलाई पैसा माग्छु बजार जानुलाई, मैले लुगा पटाइसके नि, लुगा पटाइसक्यो, यहाँ झाडु खालाउ, कम्ता छैन झार, अब बजार जाउँ भनेको एकछिन साथीहरूसँग पैसा दिनु न, कुन चाहिँ बजार, ग्यान्टोक, किन साथीहरूसँग जाउँ भनेको, त्यही कारण चाहिँ लुगा पट्याएको, होइन मैले लुगा आफै मन परेर पट्याएको, ए तेरो बानी याद छ नि मलाई, त्यही त म आज कहाँबाट गर्दै काम भन्दैछु, नफा कहाँ पर्दैन उता जा भन्दैछु, अहिले म छैन मेरोमा पैसा, पठाइदिन्छु अर्को महिना, तैँले त्यसो भने लगेको पैसा कति भयो, 5 पारेको, दिन दिदी ढिलो भयो मलाई, छैन मेरोमा, 9 बजिसक्यो गाडीले पाउँदैन फेरि, होइरहस् दिनु न भनेको, साँच्चै दिँदैन, दिदिन सबै बिगारिदिउँ, गएर बिगार जाऊ, सबै लुगा बिगारिदिन्छु, के भएको लिला त हो, पैसा दिन्न बजार जाने, सब बिगारिदिन्छु लुगा, पर्खी पर्खी ला ला ला, अहिले ठ्याङ ठ्याङ दिन्छु म, भएर चाहिँ कहिले दिन्छु भने छ पैसा, तपाईँको दिदीको पैसा चलाउनु चाहिँ किन दिनु, दिन्छु अर्को महिना, दिन्छु अर्को महिना, अर्को महिना मेरो साथीलाई लगाएछ, अघि त भोलि दिन्छु भन्दै थिएछ, अर्को महिना साँच्ची दिन्छु भन्दैछ नानी, पैसा
पैसा सुन्न दिदी यतिकै लाग्छ हुन्छ बजार जति सुकै जाए जस्तो सुकै भने जा राम्री देखिरहेछ है चुडेल जस्तो देखिरहेको यसले त वाक्कै लाएर सक्ने रहेछ मलाई त अलिअलि भएको पैसा रुपियाँ पनि सब लगिदिन्छ के गर्नु दिदी बहिनीको जा जति नै झगडा भए पनि माया पलाइहाल्छ एउटै छ बहिनी र पनि रिस त उठ्छ नि अब के गर्नु र काम भने के सघाइदिँदैन म त यसलाई सुत्त नभनिकन भागिदिनु पर्यो खोजिरहोस् न यसले के चिज गर्दो रहेछ म नहुँदाखेरि कोही के खेर त एक्लै छोडिदिउँ न बहिनीलाई के चिज गर्दो रहेछ यसले हेर्नु पर्यो माया भने यति गर्दैन मलाई यसले माया गर्छ कि गर्दैन थाहा पनि हुन्छ नि म यसलाई नभनी सुत्त आज भागिदिनु पर्यो यो बजार पनि गइरहेको छ हो यसलाई याद पनि हुँदैन म कहाँ गयो भनेर के गर्दैछस् ए हेर्न म आज तँ भएकोमा आउँछु नि ल त्यतिकै हो घरमा अल्छी लाग्यो नि त के बहिनी पनि बजार गयो त्यही कारण दुई दिन जस्तो बस्ने गरी आउँछु नि ल ए ल ल ल दिदी ल कहाँ गएछ दिदी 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 पनि कहाँ गएछ दिदी दिदीलाई पनि कल गर्नु पर्यो चुप अर्को दिदी चिया बनाइदिन्छ कि कहाँ लिनु गएछ कहाँ गएछ दिदी फेरि दिदी कहाँ बारीमा पो गयो क्या हो दिदी दिदी बारीमा पो गयो क्या हो यता पनि छैन दिदी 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 पल्लो घरमा पो गयो कि दिदी कस्तो चिया खानु मन परिसक्यो भोक लागिसक्यो कहाँ गएछ हौ दिदी चाहिँ काम पनि सबै रहेछ डल्लै मै गर्नु होला नि टाउको दुखिरहेको होला ना गयो होला नि त्यसको साथीहरूसँग घुम्नु कस्तो फोन पनि नउठाएको नलागेको पनि जानी जानी फोन स्विच अफ गरेर गएको होला नि साथीहरूसँग घुम्नु सुत्छु पो म त हेँ एकछिन सुत्छु है आउँछ होला नि दिदी यसलाग्दो टाउको दुखिरहेको होला ना सुत्छु पो एकछिन दिदी आज भात पकाउनु होला नि अब हरेस भाडा त सानो बेसी छैन त भाडा त म धुइहाल्छु भाडा हो पानी पनि कति चिसो रहेछ हौ अब खाना पकाउँछु कि पो पकाउनु रोटी खानु मन पऱ्यो अझै रोटी नै खानु पर्यो म त दिदी पनि छैन दिदीलाई बनाउनु कि ए म एक्लै बनाएर खान्छु यति बनाएर तिनवटा बनाउँछु आफै खान्छु सुत्छु आएर पकाएर खान्छु नि यो डल्लो पनि मिल्दैन हौ दिदीले हेरी पकाएर ओछ्यानै दिन्थ्यो कहाँ गयो गयो रोटी पनि बेल दिँदैन हरेस हत्तु भयो म दाजु बिचरा दिदीलाई मैले कति दुःख दिएँ न एक दिनमै हत्तु भयो दिदीलाई झन् त्यत्रो महिना कसरी पाल्थ्यो होला मलाई चिया भन्यो चिया पनि ओछ्यानै दिन्थ्यो भात पनि ओछ्यानै दिन्थ्यो कति दुःख दिएर गएको होला है मलाई छोडेर कहिले आउँछ होला सुत्छु पुरा थाके दिदी चिया ल्याइदिन ए दिदी त छैन त हौ कति बज्यो अब सात बजिसकेछ मलाई बेला दिदीले ओछ्यानै चिया ल्याइदिन्थ्यो जान्छु चिया खान्छु अब के गर्नु दिदी पनि आउँदैन आज त आउँछ कि रियलाइज भयो के भएर रियलाइज भयो
मलाई दुख ए भइहाल्छ नि छोड न अब अब याद भयो होइन तँलाई ल जान्दिन ल के खाइस अहिले माम खायो ए ल अब त्यही दङ्गाउँछस् दङ्गाउँछु नि मेरो दिदी कहाउने नदङ्गाउनु तपाईँलाई अब अझै दङ्गाउने दङ्गाउँछु काम सघाउँछु ए काम सघाउने दङ्गाउँछु दङ्गाउने ल ल बिचारा मेरो बहिनी के गर्ने जस्तै भए पनि बहिनी हो माया लागिहाल्दो रहेछ म त नआउँ भनेको थिएँ नि छोडेरै जानु पर्यो भनेको थिएँ माया लागि मेरो बहिनीको सो साथीहरू मैले चाहिँ यो भिडियो चाहिँ है हामी दिदी बहिनीको रिलेसनसिप होइन माया एकता देखाएको है हजुरहरूलाई अब नराम्रो या मेरो केही भिडियोमा केही गल्तीहरू भयो भने चाहिँ हामी दुईजनालाई माफ गरिदिनु होइन सो हाम्रो यो दुईजनाको दिदी बहिनीको माया चाहिँ यही हो आई होप हजुरहरूको दिदी बहिनीको माया पनि यस्तै नै हुन्छ होइन अझ यो भिडियोमा मैले अझै आधी हाम्रो रियल कन्टेन्ट चाहिँ देखाएन है जस्तै कि त्यो भिडियो हेरेर चाहिँ मलाई जज नगरिदिनु म त्यस्तो छिन रियलमा हो मैले जस्ट यो भिडियोमा दिदीहरूलाई माया गर्छु होइन उनीहरूलाई काम पनि लाउँदिनँ म आफै गर्छु हो भिडियो हेरेर मलाई जस्ट नगरिदिनु